हामी झण्डालाई तल राख्न पनि आग्रह गर्दछौँ। उद्घाटन कार्यक्रम सुरु हुनेछ, त्यसैले औपचारिक रूपमा ढोका खोल्नको लागि रनिङ सिल्क प्रतियोगिताको उद्घाटन समारोहमा उपस्थित भएका छौँ। यस अवसरमा हाम्रो निम्तोलाई स्वीकारेर उपस्थित हुनुभएका हाम्रा अतिथिगणहरू र सम्पूर्ण विद्यालयका सहभागीहरू, आमा समूहहरू, झाँकी समूहहरू र सबै उपस्थित महानुभावहरूमा यो अवसरमा स्वीकार्नुहोस्। म सञ्चालकको तर्फबाट यहाँहरूलाई न्यानो नमस्कार। अब म हाम्रो उद्घाटन कार्यक्रमलाई मैले अगाडि बढाउने अनुमति चाहन्छु। अब म यस कार्यक्रमको औपचारिक उद्घाटनको सिलसिलामा छौँ। यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि परिवर्तन गाउँपालिका खेलकुद विकास समितिका अध्यक्ष श्री देवबहादुर बुढाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो तेस्रो अध्यक्ष कप रनिङ सिल्क प्रतियोगिताको प्रमुख अतिथिको रूपमा पाल्नुभएका हाम्रा लुम्बिनी प्रदेश सभा सदस्य माननीय श्री दिपेन्द्र कुमार पुन सिजालजीलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि रोल्पा जिल्ला समन्वय समितिका अध्यक्ष श्री राजबहादुर बुढाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि परिवर्तन गाउँपालिकाका अध्यक्ष श्री निमकान्त नागीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन गर्ने क्रममा परिवर्तन गाउँपालिकाका उपाध्यक्ष श्री हितकुमारी बुढाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनुको लागि पूर्व सहायक मन्त्री
श्री भीमकुमारी बुढाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गरिदिनुको लागि परिवर्तन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री दिल्ली खड्काज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गरे। त्यसैगरी आसन ग्रहणको क्रममा परिवर्तन गाउँपालिकाका अधिकृत छैटौँ राजेश बोहराज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी परिवर्तन गाउँपालिका शिक्षा खेलकुद शाखाका प्रमुख चित्रा बस्नेतज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी लेखा शाखा प्रमुख लेखा अधिकृत ध्रुवराज नेपालीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी परिवर्तन गाउँपालिका वार्ड नम्बर 1 का अध्यक्ष बमबार बुढाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। त्यसैगरी वार्ड नम्बर 2 का अध्यक्ष हरिप्रसाद बुढाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसैगरी झबिराम वार्ड नम्बर 3 का अध्यक्ष झबिराम नायकज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वार्ड नम्बर 4 का वडा अध्यक्ष दलबहादुर बुढाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसैगरी वार्ड नम्बर 5 का वडा अध्यक्ष सुखबहादुर बुढाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वार्ड नम्बर 6 का वडा अध्यक्ष भान्सिङ बुढाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसैगरी अब आसन ग्रहण क्रममा अलि मर्यादा क्रममा अलि तलमाथि हुन गएको मैले यहाँ महसुस गरेँ। म क्षमा चाहन्छु किनभने मैले वडा अध्यक्षज्यूको नाम अगावै हाम्रो गाउँपालिकाका शाखा प्रमुखहरूको नाम मैले वाचन गरेछु। यसमा म क्षमा प्रार्थी छु। अलि मर्यादा मिल्न नगएको जस्तो मैले महसुस गरेको छु। अब म अतिथिको आसन ग्रहणको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका परिवर्तन गाउँपालिका अध्यक्ष श्री सुखबहादुर बुढाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जयबहादुर भट्टज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसैगरी नेपाली काङ्ग्रेसका चक्कु प्रसाद घट्टीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। महाधिवेशन प्रतिनिधि चक्कु प्रसाद घट्टीज्यूलाई। त्यसैगरी नेपाली काङ्ग्रेस जनजाति विभागका केन्द्रीय सदस्य दीपक श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल रेडक्रस सोसाइटीका निवर्तमान अध्यक्ष नवलसिंह पुनज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल रेडक्रस सोसाइटीका वर्तमान सबैजनालाई यो उद्घाटन भइरहेको अवस्थामा सबैजनालाई ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिलाई धन्यवाद र सम्पूर्ण अतिथिहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सरहरू र विद्यार्थी भाइ बहिनीहरूमा परिवर्तन गाउँपालिका खेलकुद समितिको तर्फबाट स्वयं मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् नमस्कार। यो 1300 अडच्चे कप रनिङ सिल्ड हामीले गत साल नै गर्ने योजनामा थियौँ, कार्यक्रम थियो, तर दुर्भाग्य भनौँ कोभिड-19ले गर्दा भन्दा हामीले यो कार्यक्रम गर्न सकेनौँ, जस फलस्वरूप
अहिले यस कार्यक्रम गर्न गइराखेका छौँ। आज यो उद्घाटन समारोह भइरहेको छ। सम्पूर्ण स्कुलबाट विद्यालयबाट सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आफ्नो खेल प्रदर्शन अनुशासन तरिकाले गरिदिनु हुनेछ र अन्तमा आफ्नो कार्य व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकारेर अतिथिको रूपमा आइदिनु हुने लुम्बिनी प्रदेश 5 का माननीयज्यूलाई हार्दिक स्वागत गर्दै अन्य अतिथिहरू र सम्पूर्ण स्कुलबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरू सरहरूलाई आयोजकको तर्फबाट स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। राष्ट्रिय नमुना मावि अध्यक्षलाई परिवर्तन गाउँपालिका तेस्रो अध्यक्ष कप रनिङ सिल्ड प्रतियोगिता 2077 मा उपस्थित सम्पूर्ण खेलाडीहरूलाई मार्च पासको लागि म अनुमति चाहन्छु।
उद्घाटन समारोहको यो अवसरमा हामीले थुप्रै आरोह पार गरेर यो तेस्रो स्थितिमा आइपुगेका हौँ। यहाँ सबै जसोले थाहा हुन नसक्छ, यो अध्यक्ष कपको प्रतियोगिता सुरुवात मावि राङ्सीबाट सुरु भएको थियो। सर्वप्रथम त म यहाँहरूलाई यो अध्यक्ष तेस्रो कप पूर्ण रूपले सफलताको शुभकामना व्यक्त गर्दछु र साथसाथै खेल एउटा आफैमाथि एउटा महत्त्वपूर्ण हो। राष्ट्र निम्ति खेल्ने हो, स्वास्थ्यको निम्ति खेल्ने हो। त्यस कारणले गर्दाखेरि यहाँका खेलाडी भाइ बहिनीहरूले आफ्नो स्कुलको प्रतिनिधित्व गर्दै ती प्रतियोगिताहरूमा उहाँहरूले कम्पिटिसन गर्नुहुनेछ। प्रस्तुति मावि बागमाराको रहनेछ। मावि बागमाराको प्रस्तुतिको लागि मावि बागमाराका भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा र मेरो तर्फबाट सबैमा न्यानो अभिवादन। सबैभन्दा पहिले म धेरै नलम्बाइकन पछाडिका पद्मवती र विशेष अतिथिलाई समय दिने। यो कार्यक्रम खेलको विकासको लागि, मनोरञ्जनको लागि र जुन आयोजना गरेको छ, यो कार्यक्रम भव्य र सभ्य रूपमा सुसम्पन्न हुनेछ भन्ने कुरा शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहाँ अन्त्य गर्छु। धन्यवाद, अभिवादन। धेरै धेरै धन्यवाद परिवर्तन गाउँपालिकाका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षज्यूलाई। फेरि पनि म मन्तव्यको क्रमलाई अगाडि बढाउन गइराखेको छु। यो प्रतियोगिता भनेको एउटा यो गाउँपालिकाको सन्दर्भमा एउटा ऐतिहासिक समारोह, ऐतिहासिक उत्सव हो। किनभने गाउँपालिकाभरिको एउटै खेल मैदानमा धेरै जसो विद्यालयहरूलाई सहभागी गराएर एउटा खेलकुदका माध्यमबाट प्रतिस्पर्धा सिर्जना गर्ने माध्यमको रूपमा हामीले लिएका छौँ। वास्तवमै विद्यार्थीहरूको पठन पाठनको अतिरिक्त एउटा सर्वाङ्गीन व्यक्तित्व विकासका लागि गाउँपालिकाको नीति तथा कार्यक्रम अनुसार प्रत्येक वर्ष अध्यक्षका बनिसले प्रतियोगिताको आयोजना गर्ने भन्ने उद्देश्य अनुरूप खेलकुद विकास समितिद्वारा यो प्रतियोगिताको आयोजना गरिएको हो। यसले एउटा सम्पूर्ण विद्यालयहरूले खेलकुदलाई कुन रूपमा लिनुभएको छ, खेलकुदको विकास कसरी गरिराख्नु भएको छ भन्ने सन्दर्भलाई पनि गाउँपालिकाले बुझ्नको लागि, गाउँपालिकाले यसको प्रत्यक्ष मूल्याङ्कन गर्ने माध्यमका रूपमा पनि हामीले यसमा लिएका छौँ। त्यसो भएको हुनाले एउटा यो सिक्ने माध्यम मात्रै हो। यसरी प्रतियोगितामा आएर स्वच्छ रूपमा आफ्नो प्रतिस्पर्धा देखाउने माध्यमको रूपमा, तर नियमित रूपमा गर्ने क्रियाकलाप भनेको त विद्यालयमा खेलकुदलाई पठन पाठनको अतिरिक्त एउटा विशुद्ध विधाका रूपमा लिएर अगाडि बढाउनु पर्ने हुन्छ भनेर पनि हामीले यस कार्यक्रम राखिएको हो। त्यसो भएको हुनाले यो अध्यक्षको प्रतियोगितामा विभिन्न विधाहरू राखिएका छन्। विभिन्न विधाहरूमा विभिन्न विद्यालयहरूबाट प्रतिस्पर्धीहरूमा सहभागी हुनुहुनेछ र ती विधाहरूमा प्रतिस्पर्धालाई जति सक्यो स्वच्छ प्रतिस्पर्धी बनाउनको लागि हामीले भरमजदुर प्रयास गरेका छौँ। गाउँपालिकाको तर्फबाट गर्नुपर्ने सहयोग पनि हामी गर्न प्रतिबद्ध छौँ।
र खेलकुद विकास समितिलाई पनि कसैलाई काखा र कसैलाई पाखा नगरिकन खेलकुदका सम्पूर्ण विधाहरूलाई सञ्चालन गर्नुहुनेछ भन्ने कुरामा हामीले आशा लिएका छौँ। त्यही अनुसार खेलकुदहरू सञ्चालन हुनेछन् र विभिन्न विधाहरूलाई म सहभागी हुने क्रममा सहभागी विद्यालयको तर्फबाट पनि सहभागी विद्यालयका विशेष गरेर प्रधानाध्यापकजीहरू र खेलकुद शिक्षकजीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई म विनम्र आग्रह के गर्न चाहन्छु भने कुनै पनि खेलकुदमा छिरिसकेपछि त्यसका मूल्य र मान्यताहरू हुन्छन्, खेलकुदका नियमहरू हुन्छन्। त्यो नियमको पालना सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ र त्यसमा अनुशासन भन्ने कुरा पनि निकै महत्त्वपूर्ण कुरा हुन्छ। त्यसो भएको हुनाले यहाँका प्रत्येक विधाहरूमा आफ्नो उच्च अनुशासनमा प्रदर्शन गरेर खेलकुदलाई हरेक विधाहरूलाई चाहिँ मर्यादित र स्वच्छ प्रतिस्पर्धी बनाएर सम्पन्न गर्नुहुनेसम्म सहभागिता जनाउनुहुनेछ भन्ने कुरामा हामीले आशा लिएका छौँ। यो अध्यक्षता प्रतियोगिता भनेको तपाईँको विद्यालयको लागि इज्जत र प्रतिष्ठाको कुरा हो, समग्र गाउँपालिकाको लागि एउटा इज्जत र प्रतिष्ठासँग जोडिएको विषय हो। त्यसले गर्दाखेरि त्यसका लागि तपाईँहरूको सहभागिता कस्तो हुने र तपाईँको सहभागिता र उल्लेखीय बनाएर एउटा अनुशासनको प्रदर्शन गरेर खेलकुदलाई मर्यादित बनाउनको लागि तपाईँहरूको अहम भूमिका रहन्छ भन्ने कुरा म यहाँहरू समक्ष आग्रह गर्न चाहन्छु। भव्यतम ढङ्गले सफल तुल्याउनको लागि विभिन्न ठाउँबाट आउनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा म गाउँपालिकाको तर्फबाट यहाँहरूलाई सर्वप्रथम म स्वागत गर्न चाहन्छु र साथै यहाँहरूलाई गाउँपालिकाको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। हामीले यो प्रतियोगिता सम्म आउँदा दुईटा अध्यक्ष कप सम्पन्न गरेका छन्। यो अध्यक्ष कपको आयोजना गरिरहँदाखेरि सुरु वर्षदेखि यो अध्यक्ष कपको बारेमा विभिन्न कोणबाट क्रिया र प्रतिक्रियाहरू आइरहेका छन्। यो के हो अध्यक्ष कप, यसलाई हामीले कसरी बुझ्नु पर्दछ र बुझाउनु पर्दछ, यसको बारेमा मैले कतिपय ठाउँमा, कतिपय व्यक्तिहरूमा, कतिपय संस्थामा यो बारेमा भ्रम रहेको पाउँदछु। हामीले स्थानीय तहको निर्वाचन सम्पन्न गरिसकेपछि देश एकात्मक राज्य प्रणालीबाट संघात्मक प्रणालीमा प्रवेश गरिसकेपछि जिल्लामा सङ्घका केही प्रतिनिधिमूलक कार्यालयहरू मात्रै रहने भए। प्रतिनिधिमूलक कार्यालयहरू रहने भइसकेपछि हिजोका दिनमा जसरी हिजो अर्कै नामले सिल खेलाइने गरिन्थ्यो, पछाडि यसलाई राष्ट्रपति सिल प्रतियोगिता भनेर आयोजना गरियो र पछाडि त्यो पनि सम्भव नहुने भइसकेपछि, जिल्ला तहबाट सम्भव नहुने भइसकेपछि हामीलाई लागेको कुरा के हो भने तल विद्यार्थी तहबाट, हाई स्कुल लेभलबाट, आधारभूत तहबाट खेलको बारेमा र खेलकुदको बारेमा कहीँ कतै हामीले नखेलाउने हो भने, त्यसलाई लिएर प्रतियोगिता नगराउने हो भने विद्यार्थी भाइ बहिनीहरूले खेलप्रतिको अभिरुचि राख्न सक्छन् कि सक्दैनन् भन्दा हामीलाई लाग्यो। यसलाई प्रतियोगितात्मक ढङ्गले अगाडि नबढाउने हो भने यो खेलको नाममा सीमित हुन सक्दछ। मान्छेले सिक्ने भनेको, मान्छेले त्यो प्रतिको चासो र जिज्ञासा उत्प्रेरित गर्ने भनेको 15-16 वर्षको उमेरमा हो। त्योदेखि उता सिक्नलाई सिक्न सक्दछ। जति 15-16 वर्षको उमेरमा, कलिलो उमेरमा कुनै पनि काम जति छिटो सिक्न सक्दछ, जति चाँडो सिक्न सक्दछ, त्यो पछिको उमेरमा त्यो सम्भव हुँदैन। पिटी परेडद्वारा र विभिन्न क्षेत्रबाट आफ्नो कला प्रस्तुत गर्नुभएको छ र कला प्रस्तुत गर्दै अगाडि बढ्नु भएको छ र केही विद्यालयहरू अझै कला प्रस्तुत गर्ने पक्षमा हुनुहुन्छ र यहाँ धेरै दाजुभाइ र दिदीबहिनीहरू पनि उपस्थित हुनुभएको छ र यो
कार्यक्रम खेलकुदको रूपमा यहाँ उद्घाटन गरिएको छ र यसलाई खेलकुदको रूपमा लिएको छ र भोलिदेखि नियमित रूपमा खेलकुद सुरु पनि हुनेछ र कुन विद्यालयले यो प्रतियोगितामा जित हासिल गर्ने हो त्यो विद्यालयले अवश्य पनि सिल्ड प्राप्त गर्न सक्नेछ र धेरै कप प्राप्त गर्न सक्नेछ र उसको मनोबल पनि बढ्नेछ र जो विद्यालयले पराजय भोग्नेछ त्यसले अर्को पटक जित्नको लागि उसको लागि शिक्षा बन्नेछ र उसले धेरै अनुभवहरू गर्नेछ त्यो अनुभवहरू बटुलेर अर्को पटक अर्को साल जित्नको लागि फेरि अभ्यास गर्नेछ। त्यसरी आज यस खेलकुद मैदानमा धेरै विद्यालयहरूले आफ्नो मार्च पास गर्ने सन्दर्भमा र आफ्नो कला प्रदर्शन गर्ने सन्दर्भमा एकले अर्कालाई हेर्ने देख्ने बुझ्ने र सिक्ने मौकाहरू पाउनु भएको छ। हाम्रो समय धेरै नै पारिसकेको छ, त्यसैले म यहाँ सामु आफ्नो 2 शब्द राख्ने अनुमति चाहन्छु। मैले यो कार्यक्रम सुरु गर्नुभन्दा पहिले यस कार्यक्रमका विशिष्ट अतिथि अथवा यस गाउँपालिकाको अध्यक्ष लगायत यस गाउँपालिकाका कार्यपालिकाका सम्पूर्ण परिवारहरूले मलाई याद छ सायद उहाँहरूले आधिकारिक निर्णय गरेको हुनुपर्दछ। 753 गाउँ नगरपालिकाहरूमध्ये अध्यक्ष कप सञ्चालन गर्ने भनेर आधिकारिक निर्णय उहाँहरूले गर्नुभएको छ। 753 गाउँ नगरपालिकाहरूमध्ये उहाँहरूले यो प्रकारको निर्णय गर्नुभएको छ र 753 गाउँ नगरपालिकाहरूमध्ये बिना निर्णय परिवर्तन गाउँपालिकाको यो निर्णय थाहा पाएर हाम्रो गङ्गादेव गाउँपालिकाका अध्यक्ष ज्यूले सबभन्दा पहिले अध्यक्ष कप सञ्चालन गरिदिनु भयो। उहाँहरूले निर्णय मात्रै गर्नुभयो। गङ्गादेव गाउँपालिकाको अध्यक्षले परिवर्तन गाउँपालिकाले यस्तो निर्णय गरेको छ, तपाईँहरूले के गर्नु भएको छ भनेर परामर्श मात्र गरेको, उसले त्यो सुन्न बित्तिकै गाउँपालिका गाउँ अध्यक्ष कप सञ्चालन गरिदियो। त्यस कारणले रोल्पा जिल्लाबाट पहिलो निर्णय भएको छ र पहिलो अध्यक्ष कप सञ्चालन भएको छ। यस 5 वर्षको अन्तरालमा पुरस्कार दिनुपर्ने अध्यक्ष कप पनि सुरु गर्यो भनेर निर्णय कसले गर्यो भन्दा परिवर्तन गाउँपालिका पुरस्कार पाउनुपर्छ। पहिलो यो कार्यान्वयन कसले गर्यो भन्दा गङ्गादेव गाउँपालिकाले यसको पुरस्कार पाउनुपर्छ। अहिले सबै देशभरि अध्यक्ष क उपाध्यक्ष के सबै कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ। यो निर्णयको आधारमा यो सोचको आधारमा यो कार्यक्रमहरू भइरहेको छ देशैभरि। त्यसकारणले मैले यो प्रसङ्ग किन सोचेको किन बोलेको भन्दा यस्तो रचनात्मक सोच राख्ने हाम्रो गाउँपालिकाका जनप्रतिनिधिहरू जसले देशभरि अनुसरण गरे यसको लागि म यस गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष र सपरिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु। हामीले यो कार्यक्रम विभिन्न रूपमा सञ्चालन गर्दै जिल्ला स्थित सञ्चालन गर्दै आएका थियौँ विगतमा र अहिले गाउँपालिकामा राष्ट्रपति कपको नाममा पनि सञ्चालन हुँदै आइरहेका छन् र त्यो कार्यक्रम समय जोडेर यो कार्यक्रम यहाँ राख्दै गर्दा यो कार्यक्रमको उद्देश्यको बारेमा पूर्वोक्त सम्पूर्ण वक्ताहरू लिएर यस गाउँपालिकाको अध्यक्षले सविस्तार यो कार्यक्रमको महत्त्वको बारेमा राखिसक्दा मैले यहाँ धेरै बोलिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। खेलकुद भनेको तपाईँहरूले रोल्पा जिल्लामा अथवा नेपालमा रोल्पा जिल्लामा खाम भाषा बोल्नुहुन्छ, नेपाली भाषा बोल्नुहुन्छ। यो हाम्रो रोल्पाले र नेपालीको लागि मात्रै हो। तर खेलकुद भन्ने भाषा
संसारभरि बुझिने भाषा हो। खेलकुद कबड्डी खेल अमेरिका मान्छेले टाउकोबाट खेल्थे, नेपालका मान्छेले खुट्टाबाट खेल्थे भन्ने हुँदैन। अमेरिकामा पनि केही नियम लागू हुन्छ, नेपालमा पनि केही नियम लागू हुन्छ। भलिबल अमेरिकामा पनि केही नियम लागू हुन्छ, नेपालमा पनि केही नियम लागू हुन्छ। त्यसकारणले यो अन्तर्राष्ट्रिय भाषा हो खेलकुद भन्ने। त सांस्कृतिक भाषा भनेको फेरि आफ्नो आफ्नो देश, आफ्नो आफ्नो ठाउँ, आफ्नो आफ्नो जाति, आफ्नो आफ्नो संस्कार अनुसारको आफ्नो आफ्नो हुन्छ। त्यो सबैलाई जोड्दा एउटा संस्कार, एउटा संस्कृति बन्नेछ, बहुसंस्कृति बहुधार्मिक प्रकारको बन्न जान्छ। त्यसकारणले मैले यहाँहरूलाई यो किन राखिरहेको भने खेलकुदको माध्यमबाट हाम्रो देशलाई स्वस्थ बनाउन चाहन्छन्, स्वस्थ बनाउन चाहन्छन्। यहाँ सहभागी विद्यार्थी भाइ बहिनीहरू जुन उमेरदेखिका विद्यार्थी भाइ बहिनीहरू यहाँ सहभागी हुनुहुन्छ, तपाईहरुलाई यो भाषण शासन केही मन पर्दैन। अघि तपाईहरुले मार्च पास गर्नुभयो, तपाईहरुको मार्च पासको यहाँ मूल्याङ्कन भएको छ। तपाईहरुको मार्च पासको मूल्याङ्कन भएको छ, त्यसको रिजल्ट आउँछ र तपाईहरुको मार्च पासको 18वटा जे जति मार्च पास सहभागी हुनुभयो तपाईहरुको मूल्याङ्कन मैले पनि गरेको छु। कतिपय मार्च पासहरू शानदार ढङ्गले व्यवस्थित ढङ्गले गर्नु भएको छ भने कतिपय मार्च पासहरू अघि यहाँ कमिटी साथीहरूले देखाउनु भएको जस्तो कमिटी मार्च पास जस्तो भएको छ। त्यो सबै चाहिँ राम्रो नराम्रो मध्यम सबै चाहिँ त्यो यो चौरमा नलिएर त्यो व्यक्त हुन थियो। त्यो तपाईहरुको स्कुलमा कसले हेर्न जान्छ? त्यो मार्च पास म प्रमुख अतिथि सलामीकरण गरिरहेको छु, म आफै झन्डै हाँसेँ, नाच्नु पर्ने। तपाईहरुको स्कुलमा आयोजना गरेर त्यो कोहीले हेर्दैन थियो, यो मञ्चमा सबैले हेर्न पाए। त्यसकारणले अब सहभागी त्यो केही छैन, फेरि यो केही छैन। तर यहाँ मार्चमा सहभागी भएको जुन उमेरका भाइ बहिनीहरू हुनुहुन्छ नि, त्यो उहाँहरूको जीवनको क्षण हुनेछ। उहाँहरूले हाम्रो आलोचना उत्साहित, त्यो उत्साहपूर्वक मैले भनिरहेको छु, उहाँहरूको जीवनको क्षण हुनेछ। तेस्रो अध्यक्ष कपको क्रममा म उसमा अध्यक्ष कपमा यसरी मार्च पास गरेको सलामीकरण गरिरहेको मान्छे पनि हाँस्यो भनेर भन्छ। मन परेर हाँस्यो कि त्यहाँ गएर हाँस्यो थाहा छैन भन्दा हुन्छ। त्यो किन त्यस्तो हुन्छ? उसको जीवनको क्षण हुन्छ। अध्यक्ष कप, तेस्रो अध्यक्ष कपमा म त्यहाँ सहभागी हुँदा हामीले सलामीकरण गर्दा एकजना प्रमुख अतिथिले नजर गरिरहेको थियो, त्यो मान्छेको एउटा हात थिएन। त्यसको नाम दिपेन्द्र कुमार पुन भन्थे भन्ने त्यसको दिमागमा परेछ। प्रमुख अतिथि पूर्व राज्य मन्त्री भीमकुमारी भन्थे, को हो भन्ने त्यसको निजी खोजी हुन्छ। राजबहादुर बुढा सम्बन्ध प्रमुख भन्छन्, त्यसको निजी खोजी हुने। यही मञ्चमा आसीन सबैको नाम निजी खोजी हुनेछ र अन्तिम समापनको बेलामा त्यो यहाँ समीक्षा सबै गरेर उसको विद्यालयमा फर्किनेछ। र विद्यालयमा फर्किने क्रममा मैले अर्को सुझाव यहाँ सहभागी सबै विद्यार्थी भाइ बहिनीहरूलाई म एउटा सुझाव दिन चाहन्छु। तपाईको बुवा आमा हामीहरू अथवा हाम्रा बुवा आमा तपाईका बाजेहरू अथवा हाम्रा बाजे तपाईका जिजूहरूको जीवन र तपाईहरुको जीवनमा अब धेरै आकाश र पातालको फरक स्थिति आइसकेको छ। महिलेसम्म मेरो बुवादेखि पछाडिका पुस्तासम्म अगाडिका पुस्तासम्म साथी श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै आज कार्यक्रम समापन गरिदिनुको लागि यस कार्यक्रमका अध्यक्ष एवं परिवर्तन गाउँपालिका खेलकुद विकास समितिका अध्यक्ष देवबार बुढाजीलाई अनुरोध गर्दै फेरि पनि यस्तै कार्यक्रममा भेट्ने अपेक्षाका साथ दिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। त आदरणीय मित्रहरू, हामीले जुन समय निर्धारण गरेका थियौँ त्यो समयमा हामीले निश्चित रूपमा हाम्रो कार्यक्रम सुरु गर्न सकेनौँ।
हाम्रा केही प्राविधिक कमजोरीका कारण प्राविधिकले हामीले साथ नदिएको कारणले हामीले हाम्रो कार्यक्रम टाइममै हामीले सुरुवात गर्न सकेनौँ र हामीले सुरुवात निर्धारित समयमा नगरेका पनि हामीले हाम्रो कार्यक्रमलाई यतिखेर हामी उद्घाटन सेसनको समापनको अन्तिम चरणमा आएका छौँ र हामीले हाम्रो खेलकुद विकास समिति गठन भइसकेपछि खेलकुद विकास समिति गठन भएको 1 वर्ष भएको छ। यो अवसर हामीले योभन्दा 1 वर्ष अगाडि पाउने थियौँ, तर त्यो विश्वमा फैलिएको महामारीको खुट्टाहरू दुखाइदिने यहाँ अब रुडीहरू ढुङ्गाहरूको बिचमा यहाँले आफ्नो प्रस्तुति देखाउनु भएको छ। यसलाई गाउँपालिकाको आर्थिक सहयोगमा निश्चित रूपमा यसलाई हामी यो समस्यालाई हल गर्नेछौँ। ल ताली बजाऊ सबैले। थाहा भएन के थियो कारण त्यो अहिले पहिलो चाहिँ जित्नु अहिले हार्नुपर्ने कारण के थियो? अरू पछिको मान्छेहरूले नलिएर अलिअलि टोलले सेट गडबड भयो हैन? किन त्यस्तो सेट गडबड? त्यो उहाँ तालिम गरेको थिएन घरमा उता स्कुलमा? गरेका थियौँ गर्न त नयाँ सेट हो। अनि अब चाहिँ भोलिका दिनहरूमा अझै पनि यो अध्यक्ष कप रनिङ सिल्डलाई अझ यसरी व्यवस्थित बनाइदिएपछि हुन्थ्यो, हामी खेलाडीहरूलाई अझ सजिलो हुन्थ्यो भन्ने के लाग्छ त्यस्तो मनमा? मलाई धेरै लाग्छ, सहज लाग्छ यसरी रनिङ सिल्ड लागोस् अनि हामीले पनि भलिबलमा धेरै प्रगतिहरू गर्दै। अनि को हुनुहुन्छ त्यहाँ भलिबल सिकाउने कोचर उपभागमा? अरे के अरे दानाबारामा रनबाट सर हुनुहुन्छ। कतिको सिकाउनुहुन्छ विद्यालय? मावि हो कि उपमावि हो? मावि आधारभूत त होइन। होइन। अनि अब भविष्यमा के बन्ने विचार छ त यस्तो खेलाडीमा भाग लिएर? अनि अरू कुन कुन खेलमा भाग लिएको छ? ट्रिपल जम्प र ब्याडमिन्टनमा। ट्रिपल जम्प भयो कि भएको छैन? भएको छैन, अब एकछिन पछि हुन्छ। अनि के छ सम्भावना अब ब्याडमिन्टन खेलाडी भइसकेपछि के भोलि के बन्ने सोच छ त? भोलि चाहिँ अब त्यस्तो फिक्स छैन। हजुर जे पनि बन्न सक्छ। जे पनि बन्न सक्छ। अब ब्याडमिन्टन खेल मैदान चाहिँ त्यही होला होइन? त्यसको के ब्याडमिन्टन खेल्नलाई कस्तो छ, कतिको सजिलो गाह्रो के भइरहेछ त्यहाँ? के सुझाव छ यो उसलाई आयोजकलाई? अब हामी स्कुलमा सिक्यो भने त नेट सानो छ, कोर्ट सानो छ, अब अलि ठुलो भए ठिकै हुन्थ्यो भने। त्यो त आफ्नो नियमअनुसार होला नि त। हजुर हजुर। म यति बेला रेफ्री हुनुहुन्छ मसँग एकजना, उहाँसँग कुराकानी गर्दैछु। सर यहाँलाई स्वागत छ। धन्यवाद। यहाँको शुभ नाम? मेरो कृष्णराम डागी। यो पहिलो दोस्रो तेस्रोसम्म आइपुग्दा हजुर तेस्रोमा 3 पटक सहभागी हुनुहुन्छ कि हुनुहुन्न? म 3 पटक सहभागी छु। पहिलोचोटि राङ्सीमा भएको थियो, त्यति बेला पनि सहभागी थिएँ, र त्यसपछि दोस्रोचोटि राङकोटमा भएको थियो, त्यति बेला पनि सहभागी थिएँ, र अहिले पनि सहभागी नै छु। अब यो खेलाडीको विकास प्रक्रिया, अब खेलाडी कस्तो छन् भन्ने यसको मूल्याङ्कन गर्ने चाहिँ मेन चाहिँ अब रेफ्रीको हातमा हुन्छ होइन? रेफ्रीले मूल्याङ्कन गर्ने कुरा भयो। कस्तो पाउनुहुन्छ पहिले यो गाउँपालिकामा अध्यक्ष कप रनिङ सिल्ड सञ्चालन गरिसकेपछि खेलाडीको मनोभावना, त्यसपछि खेलप्रतिको खेलाडीको आस्था कस्तो देख्नुहुन्छ सर? अहिले पछिल्लो चरणमा आउँदाखेरि खेलाडीहरू एकदम उत्साहित भएको पनि पाइन्छ, र खेलको विकास पनि बढिराखेको छ। जुन पहिले हामीले राङ्सीमा खेलाउँथ्यौँ त्योभन्दा अहिलेको अवस्थामा आउँदाखेरि खेलाडीहरूमा धेरै परिमार्जित भएको छन्, र धेरै स्वतः स्पर्धामा हामीले खेल्नुपर्छ र खेलको विकास गर्नुपर्छ भन्ने विद्यार्थीहरूमा त्यो चेतना देखिएको छ, र खेल पनि एकदम कम्पिटिसनमै चलेको अवस्था मैले पाएको छु अहिलेसम्म। अब यो कतिपय फेरि कस्तो छ भने यो खेलाडीहरूले खेलको नियमै नजान्ने, हाम्रो पहाडी भेगमा त्यस्तो पनि थियो नि, नियमै नजान्ने, को कता बस्ने, त्यो मिलाउनै गाह्रो हुने, त्यसो फल हुने, त्यस्तो धेरै समस्याहरू थिए पहिला यहाँ स्पर्धा खेल्ने बेलामा। अहिले त्यो समस्या कतिको देखिन्छ?
त्यो समस्या पहिलाको भन्दा अहिले न्यूनीकरण भएको छ र यो समस्या मेन गरेर हामीले विद्यालय क्षेत्रमा बालबालिकाहरूलाई खेलाउने बेला अलिकति हामीले जुन विद्यार्थीहरूलाई दिनुपर्ने हो त्यो सैद्धान्तिक कुराहरू त्यो हामीले दिन सकिरहेको अवस्था छैन र त्यो दिनको लागि अब एउटा राज्यले पनि विभिन्न गाउँपालिकामा माथिल्लो निकायबाट रेफ्रीहरू ल्याएर केही ट्रेनिङहरू दिएर अनि त्यसपछि गेम टिचरलाई बोलाएर विद्यालय क्षेत्रमा गएर सिकाउनु पर्थ्यो तर अन्य गाउँपालिकाको तुलनामा अहिले परिवर्तनले दुईचोटि बाहिरबाट नेपाल खेलकुद परिषदबाट नै रेफ्रीहरू ल्याएर तालिम दिएको अवस्था छ र अन्य गाउँपालिकाको तुलनामा परिवर्तनले खेलकुद क्षेत्रमा दाब्रे रहेछ होइन दुईटा खेल दुईटा अध्यक्ष कप गएको दुईटा अध्यक्ष कप र अहिलेमा के अन्तर पाउनु भएको छ के भिन्नता पाउनुभयो पहिले चाहिँ उ थियो सर जुन स्कुलले आयोजना गरेको थियो अहिले चाहिँ खेलकुद समितिले गरिरहेको छ त्यसमा अब अरू चाहिँ ठिकै छ पहिलाको भन्दा अलिक केही प्रगति भएको जस्तो देखिरहेको छ केमा प्रगति देख्नुहुन्छ अहिले जुन पहिले अब विद्यालयले उ गर्थ्यो भने अहिले खेलकुद समितिले नै उ गरिरहेको छ गर्दाखेरि कोचरतिर गएँ यति तपाईँले आत्मविश्वासका साथ मेरा चाहिँ टिमले जित्छ भन्ने कस्तो लागिरहेको थियो तपाईँले पहिला मलाई मेरो टिम खेलकुदको सामग्रीहरू होइन अनि विभिन्न हुन्छन् नि अब बस्नेदेखि लिएर हरेक कुराहरूमा गरिदिनु पाए अझै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ सेक्टरमा खेल्दै हुनुहुन्छ तपाईँ लेफ्ट हो कि अब रेज हो कि सटर हो कि लेफ्ट कस्तो लागिरहेछ तपाईँलाई चाहिँ ठिकै लागिरहेछ व्यवस्थापनको हिसाबले सबभन्दा हामीले व्यवस्थापन हुन्छ तपाईँहरू माविबाट हो कि आधारभूत माविबाट अब यहाँ चाहिँ सबै मिसाएको छ नि त आधारभूत पनि मावि पनि प्लस टू पनि सबै मिसाएको छ यसले गर्दाखेरि पनि क्याटेगोरी चाहिँ अलिकति फरक पऱ्यो होइन जस्तै अन्डर 19 भन्छ अन्डर 16 भन्छ होइन एउटा राष्ट्रिय रूपमा त्यस्तो बनाउन पाए हुन्थ्यो भन्ने लाग्छ कि होइन यही ठिकै छ भन्ने लाग्छ कि लाग्छ अब यही अन्डर बनाए हुनु जस्तो ए नानी यता गर न देखेन यार सम्भावना ठिकै छ जित्ने छ कि नजित्ने छ राम्रो प्रयास गरेपछि मलाई कस्तो लाग्छ भनेपछि यो जुन रनिङ सिल्ड भनेको 18 वर्षमा तल्तिरको गेम हो तर यो गेममा मैले चाहिँ फेयरली दिँदैन हरेक स्कुलले हरेक ठाउँमा मैले देखेको छु बुझेछु तर ब्याचलर पढ्ने कसले डिग्री पढ्न लागेको मान्छेलाई लिएर केहीमा एडमिसन गरेर मेरो खेलाडी हो भनेर राखेको छन् तर त्यो पनि छ र एउटा यहाँको योग्य जस्तै
रेफ्री तालिम दियो यो भन्दा तर आजले यही रेफ्री तालिममा गर्दाखेरि रेफ्री बसिरहन् तर उनीहरूलाई भलिबलको गेम खेलाउँछन् तर उनीहरूलाई त्यो भलिबलको नियमबारे थाहा छैन अझ त्यही भएर यो पहिला गाउँपालिकामा रेफ्री तालिम दिएको त्यतिखेर सम्पूर्ण मान्छे जानकारी नभएकोले योग्य मान्छे आउन सकेनन् तर मिडिया कमी उनीहरू के कमीले आउन सकेनन् त्यही भएर यो अलिकति परिवर्तन हुनु पर्यो डबल खुट्टाले टेबल दिएर गयो भने त्यो डबल फल मानिन्छ उदाहरणको लागि यस्तो यहाँ चाहिँ परिवर्तन गाउँपालिकाको खेलकुद समितिको अध्यक्ष निर्वाचित हुनुभएको छ यो वर्षदेखि र हाम्रो ब्याकग्राउन्डमा चाहिँ परिवर्तन गाउँपालिकाको तेस्रो अध्यक्ष कप पनि यहाँ सञ्चालन भइराखेको छ आज यहाँको खेल जगतलाई चाहिँ कसरी अगाडि बढाउने सोचिराख्नु भएको छ परिवर्तन गाउँपालिका गाउँ कार्यपालिकाको निर्णय अनुसार यस गाउँपालिकामा खेलकुद समिति गठन भयो र यो खेलकुद समिति गठन भइसकेपछि यसको खेलकुद समितिको अध्यक्षमा मलाई नियुक्ति गर्यो र नियुक्ति गरिसकेपछि हामीले अहिले तेस्रो अध्यक्ष कप रनिङ सिल्ड कार्यक्रमको आयोजना गरेका छौँ र हामीले खास गरिकन यो अध्यक्ष कप रनिङ सिल्डमा बाहिरका खेलाडीहरू आउट प्रतियोगिता नभएर यो विशेष त विद्यार्थीहरूलाई सहभागिता बनाउने र विद्यार्थीहरूको बिचमा प्रतियोगिता सञ्चालन हुन गइराखेको छ र विद्यालय एउटा
शिक्षा आर्जन गर्ने थलो मात्रै नभएर विद्यालयबाट खेलाडीहरू पनि त्यहाँबाट उत्पादन हुने एउटा थलो भएको कारणले हामीले खेलाडीको आधारभूत रूपमा सिकेका ज्ञानहरूलाई अझ परिमार्जित गर्न अझै माथिल्लो स्तरसम्म विद्यालय स्तरबाट भाग लिएका हाम्रा विद्यार्थी भाइ बहिनीहरू हाम्रा खेलाडीहरू भोलि जिल्ला स्तरमा प्रदेश स्तरमा राष्ट्रिय स्तरमा लगायत अन्तर्राष्ट्रिय स्तरसम्मका खेलाडीको विकास गर्नको लागि हामीले यो खेलकुद कार्यक्रमको आयोजना गरेका छौँ। जस्तै अब यो खेलकुदमा चाहिँ अब विशेष त अहिले यहाँ पहाडी भेग पनि भयो एउटा होइन, पहाडी भेग भएको हुनाले पनि अब यहाँ सबै खेलहरू खेल्ने अवसर पाउँदैनन् यहाँका युवाहरूले। जस्तै अब फुटबल छ, क्रिकेट छ, त्यसपछि कराटे, जुडो, ताइक्वान्डो आदि इत्यादि थुप्रै खेलहरू छन् लगायत अहिले चाहिँ यहाँ कतिवटा खेल खेलाइराख्नु भएको छ यो, र ती खेलहरू कतिको सम्भावित छन् आगामी दिनहरू जो नखेलाइएका खेलहरू? सबै खेलहरू खेलाउनको लागि हाम्रो भौगोलिक विविधता भएको कारणले जस्तै अब फुटबलको लागि पर्याप्त मात्रामा खेल मैदान हुनुपर्ने हुन्छ। फुटबल खेलाउनको लागि, फुटबलको प्रतियोगिता गर्नको लागि त हाम्रो खेलकुद मैदान पर्याप्त छ। पर्याप्त हुँदाहुँदै पनि अब प्र्याक्टिकल गर्नको लागि, त्यसलाई सिक्नको लागि सबै ठाउँहरूमा सम्भावना देखिएन छैन। अलिकति अब त्यो भूगोलले साथ नदिएको कारण त्यो खेललाई तत्काल समावेश गर्न सकिएन र आगामी दिनहरूमा यो समावेश गर्ने सोचेका छौँ। र क्रिकेटको सवालमा अलिकति अब क्रिकेट खेल्ने, क्रिकेट सम्बन्धी ज्ञान भएका, क्रिकेट सम्बन्धी नियम थाहा भएका केही खेलाडीहरू भए तापनि पर्याप्त मात्रामा क्रिकेट खेलाडीहरू नभएको, क्रिकेट सम्बन्धी ज्ञान नभएको कारणले क्रिकेट खेललाई पनि हामीले समाविष्ट गर्न सकेनौँ। र आगामी दिनमा यी छुटेका खेलहरूलाई पनि समावेश गर्ने ढङ्गले हामीले सोच्नेछौँ। र अहिले हामीले मुख्य छात्र भलिबल, ब्याडमिन्टन, छात्रा, त्यसपछि ज्याभलिन थ्रो, सर्टपुट, रनिङ खेलका आयोजनाहरू हामीले गरेका छौँ। अब जस्तै यो परिवर्तन गाउँपालिकामा अहिले भइरहेको यो अध्यक्ष कपसँगै तेस्रो रनिङ चल्दैछ यहाँको। मतलब हजुर यहाँको खेलकुद समितिको अध्यक्षमा नियुक्ति भइसकेपछि गएका 2 वर्षका जुन अध्यक्ष कपहरू रहे त्यसबाट यो गाउँपालिकालाई कतिको फाइदाजनक भएको छ, त्योबाट कति खेलाडीहरूले विकास गर्न पाए र कति खेलाडीहरू निस्के भन्ने केही मूल्याङ्कन त्यसको लेखाजोखा गर्नु भएको छ कि छैन? हाम्रो समिति गठन हुनुभन्दा अगाडि पहिलो अध्यक्ष कप खेलको आयोजना मावि राङ्सीमा भएको थियो र दोस्रो अध्यक्ष कप नमुना मावि मौलावटले गरेको थियो र अहिले हामीले तेस्रो अध्यक्ष कपको आयोजना गरेका छौँ। र यहाँसम्म आउँदाखेरि अब माथिल्लो लेभलको खेलाडीहरूको विकास नभए तापनि स्थानीय स्तरमा खेल्न सक्ने अन्तर गाउँपालिकाको खेलहरूमा सहभागी हुने खेलाडीहरूसम्म उत्पादन भएका हामीले देखेका छौँ। जिल्ला स्तरीय अनि त्यो क्षेत्रीय अब अञ्चल स्तरीय त्यस्तो चाहिँ यहाँबाट अझै पहिलो दोस्रोबाट त्यो अझै छनौटमा परेका छैनन् खेलाडी। खेलको हिसाबले त अब त्यहाँसम्मको विकास भएको छ, तर छनौट प्रक्रियामा अझै जानुभएको छैन र कतिपय अब देशको अब सिङ्गो विश्वको समस्या भएको कारणले यो कोरोना महामारीको कारणले पनि अब खेलकुदहरूको आयोजना भएका छैनन् र हाम्रा अब सिकेका खेलाडी मित्रहरूले आफ्नो सिपलाई, आफ्नो खेललाई त्यहाँ प्रदर्शन गर्ने मौका पाएका छन्। अब अन्त्यमा यहाँको खेल जगतलाई अझ माथि उठाउनको लागि, विकसित विकास गराउनको लागि समस्या चाहिँ के छन् यहाँ? के देख्नुहुन्छ? के समस्याहरूलाई सल्भ गरेपछि अब राज्यले, गाउँपालिकाले त्यसलाई अब प्रदेशले सल्भ गरेपछि अझ यहाँको खेल जगत अझ फस्टाउँथ्यो भन्ने के लाग्छ? के छ त्यस्तो समस्या? यो खेल क्षेत्रलाई विकास गर्नको लागि यहाँ हाम्रो
स्थानीय सरकारले ध्यान दिइराखेको छ र अझै ध्यान दिन जरुरी छ, यतिले मात्रै पुग्दैन। र हामीले अब कुनै पनि खेलहरूका कुनै पनि कार्यक्रमका आयोजना गर्छौँ, यिनका निरन्तरताहरू भइराखेका छैनन्। यसलाई अब खेल क्षेत्रको विकास गर्नको लागि कसरी हाम्रा खेलाडीहरूलाई संरक्षण गर्न सकिन्छ होइन, जो उत्पादित खेलाडीहरू हुन् उनलाई कसरी अब संरक्षण गर्न सकिन्छ, कसरी हामीले अब पेसेवर खेलाडीको रूपमा हामीले विकास गर्न सक्छौँ भन्ने कुरामा अब हामी खेलकुद विकास समितिको तर्फबाट र हामी सोच्ने कुरा भइहाल्यो र हामीले मात्रै सोचेर पुग्दैन, हामीलाई सपोर्ट, सरकारको सपोर्ट चाहिन्छ। अब खेल क्षेत्र भनेको महँगो क्षेत्र हो होइन, थुप्रै आर्थिक लगानी लाग्ने गर्दछ, आर्थिक लगानी हुने गर्दछ। अब यो सरकारले बजेटमा आर्थिक रूपमा सहयोग गर्यो भने चाहिँ हाम्रो गाउँपालिकाको खेलकुद क्षेत्रलाई विकसित र व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्छौँ हामी। हस्, यहाँले धेरै धेरै धन्यवाद। नमस्कार नमस्कार सर, सबै हाम्रो नातिले पसल गर्नुभएको थियो भन्ने होला। ओहो, ल ल ल, टोली पुरै भित्र यार। कस्तो मिठो, मैले पनि खाउँ जस्तो लाग्छ, तर कसले दिन्न, मलाई कसैले दिँदैन। बाबु तिमी आएको साउ? को त? यता आऊ नि त। अरू पहिलाकोमा अलि व्यवस्थित थियो, अनि अहिले त्यति व्यवस्थित चाहिँ छैन। के व्यवस्थित छैन? अलि यो सबै कुराहरू हुन्छ, पानीहरू अनि यो व्यवस्थित डेकहरू अनि कार्यक्रम सञ्चालन गर्दाखेरि योहरू छैन। अनि त्यही भएर पहिला चाहिँ नकआउट खेला चाहिँ अलिक कम खेलाएर लामो भएको छ गेम। अलि सिकाए जित्ने मला विद्यालयमा सिकाउने त्यस्तो गुरुहरू छैन? हुनुहुन्छ हुनु त, त्यो के अरे टोके हामी धेरै थोरै दिन खेल्न नसक्ने, हामी त्यति छैन। पहिलो दोस्रो राउन्ड दिइराखेको छु। टिम क्याप्टेन सूर्यप्रकाश डागी खेलाडीहरूलाई खेलाडीसँग परिचय गरेर अग्रिम शुभकामनाको लागि म यहाँलाई त्यसै गरी हाम्रो खेलकुद विकास सबैलाई पारी बनाइदिनुको लागि म यहाँ सबैजनालाई जान्छु।
on forward march 1 2 3 4 5 straight ungge dengan dul 준비 시작 मैले भीम सरलाई प्रस्ताव गरेँ र भीम सरले मलाई प्रस्ताव गर्नुभयो र मैले हाम्रो विद्यालयप्रति उहाँ महासङ्घको तर्फबाट बोल्नु होला केही हामीप्रति उठेको जवाब दिनुपर्ने बेला भएको हुँदा मैले पनि मलाई उहाँले छान्नु भएको होला र त्यस अर्थ म यहाँ उपस्थित भएको छु। हामी ओपनिङको सवालदेखि विवादास्पद विवादमा चाहिँ मौलाबोट मावि भइदिएको यहाँ सबैलाई जानकारी अवगत नै छ, किनकि हामी 14 गतेदेखि अहिलेसम्म यही फिल्डमा छौँ र यहाँहरूको अर्थमा सबैको अर्थमा नहोला केही बुझाइ विवाद मौलाबोट विद्यालय विवादित भएर आजसम्म तन्कियो 18 गते सकिने गेम भन्ने पनि गाइए गुइए कुरा सुनिसकेपछि मैले केही कुरा बोल्नुपर्छ। मलाई थाहा भए जति बुदागत रूपमा चाहिँ म यहाँलाई प्रश्नाउन चाहन्छु। ओपनिङको सवालमा नमुना मावि मौलाबोटले यो कार्यक्रमलाई अलिक खल्लो बनाउनका लागि साउन्ड सिस्टम दिएन भन्ने आरोप हामीप्रति लाग्यो। यदि खल्लो बनाउन चाहेको भए हामीले स्वागत गीतको हामीले तयारी गर्दैनथ्यौँ होला, मार्च पास्टमा विद्यार्थी सहभागी गराउँदैनथ्यौँ होला। त्यस कारणले यहाँहरूले यति मात्रै मैले भन्न चाहे, यो भन्दा अरू भन्न चाहेन। कार्यक्रमको आर्थिक अख्तियारी खेलकुद विकास समितिलाई र हामीलाई आर्थिक बिनाका मान्छेहरूलाई बिग्रिएका सामान बनाएर यहाँ लिन हामीलाई कुनै पनि बाध्यकारी हुन आवश्यकता ठानेनौँ र हामीले आफ्नो लगानी गरेर हाम्रा सरसामान यहाँ लिएनौँ, यही रूपमा बुझिदिनु होला। खेल खेल्दै गयौँ, खेल्दै जाँदाखेरि तेस्रो दिनमा रनिङको सिलसिलामा अलिअलि विवाद सुरु भए र त्यो विवादमा हामीले पनि केही आरोप लगायौँ होला, उहाँहरूले केही लगाउनु होला, साम्य भयो, सम्पन्न गर्यौँ। मेरो प्रश्न यहाँनिर हो, जसले आफ्नै सम्बन्धी विद्यालयको रेफ्रीहरू संयोजक भएर खेल खेलाउँदै हुनुहुन्छ उहाँले आफ्नै नक्कली विद्यार्थी चिन्नु भएन छ, अर्कालाई छोप्न जानुभयो, त्यसपछि विवाद सुरु भएको हो। अनि सम्बन्धित निकायको तालुकी निकायले अलिअलि आक्रोशको बेला पनि होला, आरोप पनि लगाउनु भयो, नमुना माविले यस्तो गर्न हुन्न थियो भन्ने भयो। उहाँहरूको जस्तै सिंहदरबार घेराउ गर्न जाने कार्यक्रम भएको भए हामी पोलो खोल्थ्यौँ होला। विद्यालयका कार्यक्रम थियो, त्यस कारणले हामी फिल्ड मात्र कब्जा गरेर बस्यौँ र त्यसपछि निकास आयो र खेल अगाडि बढ्यो। अनि विद्यार्थी आइडीको स्टेट ट्र्याकिङबाट हामी खोज्ने प्रयास गऱ्यौँ, त्यसबाट गयौँ। नमुना माविले 2-3 जना विद्यार्थीको आइडीमा ट्र्याकिङमा भएकै विद्यालय पनि फिल्डमा लगेनौँ। किन लगेनौँ त भन्दा नलगौँ खेल सुरु गर्न थियो, लगौँ खेल जित्तिने थियो। अहिले पनि खोज्नुभयो भने चाइना बिकर नरेश रोका भन्ने जुन गोरेको नामबाट चिनिने भाइहरूको स्टुडेन्ट ट्र्याकमा यहाँहरूले गाउँपालिकाको ट्र्याकमा भेट्न सक्नुहुन्छ, भेट्नुहुन्छ। हामीले लगेनौँ। हाम्रो प्रधानाध्यापकहरूको मिटिङबाट भएको सहमति के थियो भने उमेरको कुरो थिएन। माध्यमिक तहको भनिसकेपछि त्यहाँ कुरो उठेकै हो। आधारभूत तहलाई यसमा चाहिँ असाध्यै अन्याय पर्नु भएको छ। आधारभूत तहका विद्यालयहरू उहाँहरूको सुनाइ भएको छैन, अब पक्कै सुनवाई हुन्छ। आउँदो वर्षमा 18 वर्षदेखि तल र माथिको लागि समावेश गर्नै पर्छ हामीले, किनकि 9, 12, 11, 12 चलेका विद्यालयका विद्यार्थीहरू पनि वञ्चित गर्न हुन्न। त्यस कारणले गर्दा 18 तल र 18 माथिको 2 ग्रुप बनाएर प्रयत्न हुनेछ हाम्रो। यस मानेमा अरूले जति अर्थ लगाए पनि हाम्रो तपाईहरु आन्दोलनको रूपमा बुझ्नुस्, हाम्रो सुझावको रूपमा बुझ्नुस्, जेसुकै बुझे पनि त्यसले चाहिँ अब उमेरको हद तोक्नुपर्छ, अलि व्यवस्थापन गर्नुपर्छ भन्ने ध्यानाकर्षण सबैको गराएको छ र यस मानेमा चाहिँ सकारात्मक काम भएको मैले ठान्दछु। अनि हातले लेख्यो कम्प्युटरले लेख्यो भन्ने कुराहरू आएर हाम्रो विवाद भएको हो। यहाँहरूले विभिन्न खेलाडीहरू ल्याउनु भएको थियो र ल्याउनु भएको छ। सायद सबैका विद्यालयमा जाने हो भने
2-4 दिनमा ती विद्यार्थी भाइ बहिनीहरू देखिनुहुन्न होला उहाँहरू आएर हाम्रो खेललाई कम्तीमा पनि रमाइलो गराइदिनु भयो यहाँ सबैलाई मैले धन्यवाद दिन चाहन्छु जो कि विद्यालयले आयोजना गरेकोमा आइदिनु भयो खेलिदिनु भयो हामीलाई रमाइलो गराइदिनु भयो र एउटा चाहिँ गाउँपालिका प्रति सुझाव भन्नुहोस् चाहे मेरो आक्रोश भन्नुहोस् गाउँपालिकाले के गर्न पर्थ्यो भने स्टुडेन्ट ट्र्याकिङमा हामीले शिक्षा विभागको मात्रै हेर्ने गाउँपालिका होइन नेपाल सरकारका जति संरचनाहरू छन् ती संरचनाहरू सबै संरचनाहरूको रेखदेख गर्ने नियमन गर्ने नियन्त्रण गर्ने निकाय भनेको स्थानीय तह हो स्टुडेन्ट ट्र्याकिङ मात्र हेर्न खोज्यौँ हामीले सिटिबिटीको वेबसाइटमा गएर आइटिएमएस हेर्न खोजेनौँ त्यहाँ हाम्रा विद्यार्थीहरू थिए जो विद्यार्थीहरू यहाँ भाग लिएका थिए ती विद्यार्थीहरूको सिल्ड हाम्रो 3वटा सिल्ड घोषित सिल्ड थियो मेडल थियो त्यो मेडल हामीले र अरू 9-10 को पनि हाम्रो मेडलहरू छ ती पनि प्राविधिक धारको विद्यार्थीहरू जितेको हुनाले कुनै पनि मेडल चाहिँ हामी हिजो हामीले नै हस्ताक्षर गरेको निर्णयमा चाहिँ वैध नभएको हुँदाखेरि वैध नभएको हुँदा हाम्रो सिल्ड मेडल चाहिँ नभएको यहाँहरू समक्ष मैले घोषणा गर्न चाहन्छु र अगाडि छलफलको लागि आउने भन्नुभएको थियो एउटा सङ्गम घरती भन्ने भाइ तेस्रो वर्ष डिप्लोमा पढ्छन् उनी तर गाउँपालिकाको स्टुडेन्ट ट्र्याकिङमा उसको नाम मैले हालेको छैन तर उहाँहरूले भेट्नु भएको छ कसरी भेट्नुभयो मलाई थाहा छैन यस्तै गरी अरूका नाम पनि भेटियो होला र खेल्नु पर्यो होला र चिट पनि आइसकेको छ यो मन्तव्यको क्रममा मैले धेरै लम्ब्याउन चाहेन हाम्रो विद्यार्थीहरूलाई सहभागी बनाएर सबै विद्यालयका शिक्षक साथीहरूले यहाँ सहभागी गराउनु यहाँहरूलाई मैले धन्यवाद दिन चाहन्छु विशिष्ट अतिथिज्यू यसै गरी सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू गाउँपालिकाका कार्यपालिकाका सम्पूर्ण साथीहरू विभिन्न विद्यालयका प्रज्यूहरू गाउँपालिकाभित्र गाउँपालिकाका शिक्षा शाखा प्रमुख र लगायत यहाँ उपस्थित सम्पूर्ण मैले सम्मान गर्ने सम्मानित व्यक्तित्वहरूप्रति र सम्पूर्ण उपस्थित दर्शकहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट र रेफ्री एसोसिएसन परिवर्तन गाउँपालिकाको तर्फबाट पहिला अभिवादन गर्न चाहन्छु नमस्कार यो कार्यक्रम त्यस्तो अध्यक्षको प्रतियोगिता सभ्य भव्य र व्यवस्थित तरिकाले सम्पन्न गर्नको लागि रेफ्री एसोसिएसनलाई जिम्मेवारी दिएकोमा म खेलकुद विकास समिति परिवर्तन गाउँपालिकालाई हार्दिक आभार प्रकट गर्दै हामीले काम सम्पन्न गर्ने क्रममा कहिलेकाहीँ कमजोरी भयो होला र अझै पनि रिजल्ट प्रकाशन गर्ने क्रममा केही कमजोरीहरू हुन सक्छ यो कुरालाई करेक्सन गर्नेछौँ र भएका कमजोरीप्रति हामी क्षमा प्रार्थी छौँ भन्ने कुरा राख्दै निर्णायकको भूमिका असाध्यै ओजिलो असाध्यै बोजिलो असाध्यै समस्यापूर्ण हुने रहेछ भन्ने कुरा यो कार्यक्रमले असाध्यै हामीलाई बुझाउन सफल भयो अथवा बुझायो त्यसै गरी प्रथम स्थान प्राप्त गर्नुहुने नमुनामावि राङ्सीका 5 खड्का र लालबहादुर नागी प्रथम स्थान मावि दरबारले प्राप्त गरेको थियो म सबै खाजा खर्चको रूपमा दिने सेवा सुविधा हामीले 9 जनालाई मात्र दिने निर्णय गरेका थियौँ सीतारामा नेत्र विकल्पीका र खगेन्द्र बुढानगर तेस्रो रनिङ सिक्नेको महिलाको प्रथम भएर आउँदा
आउँदाखेरि कतिको खुसी लागिरहेछ अहिले। अनि म हाम्रा अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष रनिङ सिल्डको खेलाडीमा भलिबलमा प्रथम स्थान लिँदाखेरि अहिले कति खुसी हुनुहुन्छ? एकदमै खुसी। के थियो तपाईँहरूको सम्भावना खेल्न आउँदाखेरि हामी प्रथम हुन्छौँ भन्ने थियो कि के थियो? प्रथम हुन्छ भन्ने त अवश्य लागेको छ खेलाडी आइसकेपछि उचित भएपछि। अब भविष्यमा के गर्ने सोच छ प्रथम भएर गइसकेपछि? अब हामी के गर्छौँ भने अर्को सिल लग्ने तरिकाले आउँछौँ हामी। आग्रह गरेका थियौँ तर पनि त्यो इमान्दारी त हामीले प्रदर्शन गरेको चाहिँ भेटाएका छैनौँ। यसले एउटा भोलिका दिनमा कसरी सुधार गर्ने भन्ने कुरा सिर्जना गरेको छ। त्यति मात्रै म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अब कुरा गर्दै जाने हो भने धेरै कुराहरू आउन सक्छ, तथापि सानो सानो कुराहरूमा हामी अल्झिन पर्यो। सानो कुराले गर्दा हामीले एक दिन हामीले 5औं दिनमा सम्पन्न गर्ने भनेको कार्यक्रमलाई 6औं दिनसम्म ल्याउन पर्यो। त्यो भनेको एउटा कुरा गर्ने हो भनेपछि एकदम लज्जास्पद रूपमा कमजोरी पनि गरेका छौँ हामीले, किनकि हामी विद्यालयको प्रहहरू, हामी विद्यालयका खेलकुद शिक्षकहरूले आफ्नो विद्यालयमा अध्ययन गरिरहेको छात्र छात्राहरूलाई चिन्न सकेनौँ। कुन विद्यार्थी मेरो विद्यार्थी हो भनेर चिन्न सकेनौँ। गलत परिचय पत्र बनाएर सहभागी गराएको यथेष्ट प्रमाण हामीसँग रह्यो। त्यसो भएको हुनाले हामीले अब यहाँहरूलाई के आग्रह गर्न चाहन्छौँ भने भोलिका दिनमा जुन हामीले शैक्षिक सूचना व्यवस्थापन भन्ने एउटा प्रणाली छ, त्यो प्रणालीलाई अवलम्बन गरेका छौँ। त्यो प्रणालीलाई आधार मानियो, तर पनि त्यो प्रणालीको एउटा आधार बनाएर नबनाएसम्म अगाडि नबढ्न सक्ने स्थिति भएको हुनाले हामीले त्यसलाई आधार मान्यो, तर त्यो पनि पर्याप्त आधार पनि होइन। त्यसो भएको हुनाले त्यसमा हामीसँग फोटोसहितको रेकर्ड छैन। अझै पनि थुप्रै कमजोरी हुन सक्ने ल्याकिङ पोइन्टहरू छन्। त्यो सूचना व्यवस्थापन प्रणालीको सही सदुपयोग कसरी गर्यौँ हामीले भन्ने कुरातर्फ पनि यहाँहरूले ध्यान दिन आवश्यक छ, किनभने त्यो शैक्षिक रूपमा हामीले विद्यालयका सम्पूर्ण सूचनाहरू त्यसमा आबद्ध गरिएको छ। त्यो सूचनाका आधारमा विद्यार्थीहरू चिन्ने, विद्यालयहरूले गाउँपालिकाबाट लिने हरेक किसिमका निकासाहरू लिने लगायतका कुराहरू व्यवस्थापन गर्नको लागि त्यो सूचना प्रणाली व्यवस्थापन गरिएको हो। तर त्यसको सही प्रयोग भएको समेत हामीले यहाँ पाएका छैनौँ, किनभने कतिपय पढिरहेका विद्यार्थीहरूलाई सहभागी हुनबाट वञ्चित हुन पर्यो अहिले त्यो पछिल्लो मापदण्डका आधारमा। किनभने गाउँमा चिनेको मान्छेले चिनेको छ, सबै सरहरूले भन्नुहुन्छ इमान्दारीपूर्वक भनेको भन्नुहुन्छ, तर हामीले पत्याउन त हामी लायक भएनौँ, किनभने पछिल्लो समयमा उहाँहरूले गलत सहभागी ल्याएको कारणले गर्दाखेरि। तर पनि त्यो सूचना प्रणालीमा अपडेट गरेर सबै विद्यार्थीहरूलाई सहभागी हुने किसिमको चाहिँ सूचना प्रणाली अपडेट गरिदिएको भए कतिपय खेलाडी भाइ बहिनीहरू जसले राम्रो खेल्नुहुन्थ्यो त्यो पनि छुट्नु भएको छ, त्यो कुरा हुँदैन थियो होला। अब यसबाट सबै विद्यालयहरूले EMIS सिस्टमलाई चाहिँ अपडेट गर्नुपर्ने कुरा, त्यसमा आवश्यक डाटाहरू इन्ट्री गर्नुपर्ने कुरालाई ध्यान दिनुहुन्छ भन्ने मलाई लाग्छ। किनभने अब हामीले गाउँपालिकाबाट हुने निकासालाई पनि यसैमा आबद्ध गर्दैछौँ, शिक्षकको तलब भत्ता लगायतका कुराहरू। कार्यक्रममा उपस्थित परिवर्तन गाउँपालिकाको हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू, यस कार्यक्रममा उपस्थित अतिथि दीर्घामा आसीन सम्पूर्ण अतिथिगणहरू, कार्यक्रममा सहभागी विभिन्न विद्यालयको तर्फबाट उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो सर म्याडमहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू, उपस्थित यस कार्यक्रममा सहभागी सबै महानुभावहरूमा सर्वप्रथम त परिवर्तन गाउँपालिकाको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् नमस्कार। आज हामीले परिवर्तन गाउँपालिकाको तेस्रो अध्यक्ष कप समापन समारोह गरिरहँदा धेरै कुराहरू गर्न बाँकी छ, तर आज समयको पाबन्दीले गर्दा म धेरै कुरा गर्ने चाहन्न। यो समीक्षाको पाटोमा हामीले पूर्ण रूपमा यो कुरालाई विश्लेषण गरेर समीक्षा गर्नेछौँ।
सर्वप्रथम यो अध्यक्ष कपप्रति हेर्ने आफ्नो हेराइ र आफ्नो दृष्टिकोण के छ भन्ने कुरा म राख्न चाहन्छु। सर्वप्रथम मैले आफ्नो दृष्टिकोण, मैले अध्यक्ष कपलाई हेर्ने मेरो आँखा राम्रो हेर्ने कि नराम्रो, यो मेरो प्रश्नको कुरा हो। नेट असल हेर्ने कि खराब भन्ने कुरा पनि यो ममा भर पर्ने कुरा हो। त्यसकारण यो अध्यक्ष कप गरिरहँदा प्रत्येक खेलको विधाहरूमा उज्यालो हेर्ने कि अँध्यारो, त्यो पनि एउटा प्रश्नको विषय हो। र यो खेलमा भाग लिइरहँदा सफलता हेर्ने कि असफलता, यो पनि यो भित्र पर्ने कुरा हो। र हरेक विद्यार्थीले, हरेक विद्यालयले भाग लिउने क्रममा आशा हेर्ने कि निराशा, तपाईहरुको सुरुवातीको चरणमा भाग लिँदै गर्दा हरेक गोल्ड मेडलको आशा हेर्नु भयो कि निराशा, त्यो आफ्नो हेराइ हो। र चिन्ता हेर्ने कि चिन्तन, त्यो पनि आफ्नो विषय हो। त्यसकारण तपाईँ हामीलाई थाहा छ, हामीले मैले मेरो आँखा, मैले हेर्ने मेरो हेराइ, मेरो दृष्टिकोण सकारात्मक हेर्ने कि नकारात्मक भन्ने कुरा ममा भर पर्ने कुरा हो। त्यसकारण अल्छी हेर्ने कि पौरखी, त्यो पनि तपाईँ हामीमा भर पर्ने कुरा हो। हाम्रो यो खेल सञ्चालन गरिरहँदा छलछाम हेर्ने कि इमान्दार, यो पनि फिल्डमा पुष्टि भयो। त्यसकारण तपाईँ हामीले निर्देशन हेर्ने कि नियन्त्रण पनि यहाँनिर प्रस्तुत भयो। र यो सबै कुराको विश्लेषण गर्दा असर तथा प्रभाव विश्लेषण सबैको आफ्नो दृष्टिकोण र आफ्नो विषय छ। त्यसमा यो अध्यक्ष कपलाई मेरो विश्लेषणमा म के भन्न चाहन्छु भन्दा छोटोमा अध्यक्ष कप गरिरहँदा हामीले तेस्रो अध्यक्ष कप गरिरहेका छौँ भन्ने कुरा सबैलाई अवगत छ। त्यसकारण यो अध्यक्ष कप मेरो विश्लेषणमा खुल्ला किताब जस्तै हो। तपाईहरुको विश्लेषणमा जो पनि हुन सक्ला, जो पनि छ होला, आफ्नो विश्लेषण छ, आफ्नो हेराइ छ। त्यसकारण मेरो विश्लेषणमा यो खुल्ला किताब जस्तै हो। यो कुनै खेलमा दुखी हुनुभएको छ धेरै खेलाडी मित्रहरू भने कुनै खेलमा उत्साहपूर्ण पनि हुनुहुन्छ। त्यसकारण यो हरेक खेलमा, हरेक खेलकुदहरूमा प्रवक्ता मित्रहरूले भने जस्तै खेलकुद सञ्चालन गर्ने आफैमा विवादित कुरा हो, त्यो सबैले स्वीकारेको कुरा हो। त्यसमा धेरै र कम कहाँ भयो भन्ने कुरा मात्रै हो। त्यसकारण यो हामीले नयाँ मापदण्डलाई नयाँ तरिकाबाट लैजाने क्रममा धेरै कुराहरू यहाँ मिलेका छैनन्, यो मिलाउन बाँकी छ। त्यसकारण एकले अर्काले अंकुश लगाउने बेलामा एउटा औला उतातिर अंकुश लगाइन्छ भने चारवटा आफुटेर हुन्छ। त्यसकारण आजको यो कार्यक्रम एकले अर्काले अंकुश लगाउने, एकले अर्काको विश्लेषण गर्ने कुरा होइन। यो अध्यक्ष कप कुनै व्यक्ति विशेषको होइन, कुनै विद्यालय विशेषको होइन, यो परिवर्तन गाउँपालिकाको समग्र तपाईँ हाम्रो सम्पत्ति हो। त्यसकारण तपाईँ हाम्रो सम्पत्तिलाई व्यवस्थित रूपबाट बचाएर राख्नको निम्ति यो अध्यक्ष कप मर्यादित ढङ्गले अगाडि बढ्नु पर्थ्यो, तर सोचेको जस्तो भएन। दुर्भाग्यवश यसलाई सचेर अगाडि लग्ने क्रममा आफ्नो तहर तबकाबाट लाग्नेछौँ। त्यसकारण सफल हुने सबै विद्यार्थी भाइ बहिनीहरू, विद्यालयलाई परिवर्तन गाउँपालिकाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु र असफल हुने खेलाडी भाइ बहिनीहरूलाई र विद्यालयहरूलाई पनि आजको यो खेलले पाठ, नयाँ पाठ सिकाउने छ। नयाँ पाठबाट तपाईहरूले अर्को अध्यक्ष कपमा यहाँको सहयोगको अपेक्षा गर्दै अब म यो कार्यक्रमको समापन गरिदिनुको लागि म यस कार्यक्रमका अध्यक्षलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार। ज्ञान टिचर सरहरू र खेलमा सहभागी सम्पूर्ण विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैमा मैले टक्राउन चाहन्छु हार्दिक नमस्कार। हामीलाई नितान्तै समयले च्याबिरहेको छ, रात परिरहेको छ, हामी टाढा टाढासम्म जानुपर्नेछ। यहाँ
धेरै कुराहरू अगाडि अतिथिज्यूबाट भइसकेको छ र हामीले निर्धारित समयमा हाम्रो कार्यक्रम समापन गर्न चाहिरहेका थियौँ। निश्चित रूपमा हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै आने क्रममा केही बाधा व्यवधानहरू केही समस्याहरू आएको कारणले निर्धारित समयमा हामीले हाम्रो कार्यक्रमलाई समापन गर्न सकेनौँ। एक दिन लम्बियो र यहाँ खेलकुद कार्यक्रमको आयोजना गर्दै गर्दा यहाँ हाम्रो तर्फबाट व्यवस्थापकीय तयारीका केही भन्दा धेरै समस्याहरू रहेका छन् र यसलाई आगामी दिनहरूमा सुदृढ गर्दै हाम्रो तर्फबाट हामी अगाडि बढ्नेछौँ।